त औषधि हो थोरै खाए लाग्ने, एकै पेगले संसारका सारा दुःख भाग्ने। भित्र छिर्दा अमृत झै कण्ठै रसिलो, पिउँदै जाँदा बिस्तारै बन्छ यो कसिलो। एक पेगले राजा बनाउँछ दुईले मन्त्री, तेस्रो पेग लागेपछि खुल्छन् सारा तन्त्री। अंग्रेजी नजान्नेले नि फरर बोलिन्छ, भित्र लुकेको कुरा सबै बाहिर खोलिन्छ। हिँड्दाखेरि बाटो पनि दायाँ बायाँ सर्नी, एउटा खुट्टो अलि अघि अर्को पछि पर्नी। बिजुलीको पोलसँग कुरा गर्न थालिन्छ, आफ्नै छाया देख्दा पनि तर्केर भागिन्छ। घर जाँदा श्रीमतीको अनुहार दुईटा देख्ने, थर्काउँछे उसैले आफूलाई आफ्नै भाग्य लेख्ने। को होस् त भनी सोधिन्छ आफ्नै घरको गेटलाई, बिर्सिदिन्छ क्यारे उसले रित्तो भएको पेटलाई। नालीमा सुत्दा पनि मखमलको ओछ्यान, लामखुट्टेले टोक्दा लाग्छ बज्दैछ कि गाना। कुकुरले गाला चाट्छ प्यारो मित्र भन्दै, संसार पनि बिर्सिन्छ यहाँ आफ्नै तालमा बन्दै। बिहान उता टाउको घैँटो जत्रो भारी, भित्र भित्रै चल्छ क्यारे आरानी यारी। भन्छ आजदेखि त कसम छुँदैछु न, बेलुका फेरि भट्टीतिर नधाई हुन्न। कमाई जति सबै सिद्धियो भट्टी साउको खल्ती, खोज्दै हिँड्छ सितन अब गर्दै ठुलो गल्ती। लिभर पनि सुनिएर भोनी अब ठुलो, जिन्दगीको उडान त अब उड्ने भो धुलो। त्यसैले त साथी हो यसलाई टाढै राखौं, बरु कागतिर पानी मिसाई अलि चाखौं। रक्सीले त रित्याउँछ ज्यान र हाम्रो धन, उसमा नै रमाउने